म चाहिँ जीवन चलाउने बोलेँ हजुर मलाई मलाई बिना कारण चाहिँ फसाइएको छ मैले चाहिँ व्यापारिक सिलसिलामा चाहिँ दावा भन्नेसँग चाहिँ व्यापारिक कुरा गरेको कु। आफ्नो चामल दाल तेल जिरा धनियाँको कुरा गरे तेलको कुरा गरेको हो है अब त्यही क्रममा उसले चाइना खासाहरू लैजान्छु भनेको थियो र त्यही क्रममा उसले चाहिँ तपाईँको तिब्बतका चाइनाका ठुल्ठुला इन्भेस्टरहरू छन् सुनमा लगानी सुनको काम गर्ने तपाईँको हाइड्रो पावरमा काम गर्ने स्याउको काम गर्ने थुप्रै लगानीकर्ता छन् नेपालमा इन्भेस्ट गर्न चाहिरहेछन् भन्दा ल हुन्छ त्यस्तो छ भने लिएर आउनु कुरा गरौँलाटकम यता उद्योग धन्दा खोल्नु पर्यो एउटाबाट काम गर्न मिल्छ भने अनि उसको उद्देश्य चाहिँ खालि गफ दिने रहेछ हजुरको त्यस पछाडि चाहिँ उसले चाहिँ तपाईँको मसँग सामानहरू अर्डर गऱ्यो चामल दालहरू चाहिँ तिब्बत लानु पर्यो भनेर खुर्सानी अर्डर गऱ्यो म इन्डियाको व्यापारीसँग कुरा गरेँ इन्डिया मैले सबै कुरा गरेर खुर्सानी पठाउने कुरा गरेँ त्यो पनि लगेन स्याम्पल मगाएर उसको होटलमा दिए त्यो पनि लगेन तपाईँको इन्डियाको पार्टीसँग कुरा गरिसकेँ भनेको कारण चाहिँ के रहेछ के हो भने त्यो खुर्सानी र बदामहरू दिने पार्टीसँग कुरा गरे भएर मेरो इन्डियामा राम्रो पार्टी छ राम्रो पार्टी छ पार्टीसँग कुरा गरेको छु भन्न खोजेको हो अब त्यस पछाडि त्यो पनि नगरेपछि मैले मलाई क्लोजिङको बेला पैसा चाहिएको थियो र मैले पाँच करोड पैसा चाहिँ मिलाइदिएन भनेर मेरो जग्गाको पूर्जा र उनलाई चाहिँ उसले चौबिस पर्सेन्ट ब्याज पाँच पर्सेन्ट कमिसन दिनुपर्छ भन्यो त्यो पनि मैले त्यो म्यासेजमा पठाएको छु सिआइबीमै छ म सिआइबीमा गएर बयान पनि दिएको सुनको काम गर्ने मान्छे त पैसा यथास्त धेरै पैसा भएको मान्छेले गर्ने काम हो होला म आफै पैसा नभएर चाहिँ ब्याङ्कको तिर्न नसकेर क्लोजिङमा उसँग पैसा निकालिदिएँ भनेर उसको पछाडि उसलाई फोन गरिरहेको थिएँ त्यही क्रममा मलाई सिआइबीमा बोलाइयो र सिआइबीमा म बयान दिन गएँ के कारण रहेछ भनेको दावासँग कन्भर्सेसन भएर छ अनि मैले सबै भनेँ दावासँग त यो कारणले यसरी यसरी कन्भर्सेसन भएको भनेर सात घन्टा पाँच सात घन्टा बसेर मैले आफ्नो सबै स्टेटमेन्ट दिएर सञ्जय थापाको अगाडि चाहिँ स्टेटमेन्ट दिएर सबै सिसी क्यामेराको अगाडि स्टेटमेन्ट दिएर निस्केको त्यसको सात दिनपछि चाहिँ मलाई फोन आउँछ एकजना मेरो साथी रोसिद कि त भाग अनि के भयो भन्दा यहाँ श्याम गेवालीले भाग भनेको छ तँलाई फसाउँदैछ भनेर छ भनेर छ स्यामगे अलीले चाहिँ आइजी बन्नुभन्दा अगाडि मसँग चाहिँ आइजी बन्नको लागि मलाई दुई तिन करोड पैसा चाहियो भनेको थियो उसकै घरमा बोलाएको थिएँ म उसको घरमा पनि गएको थिएँ त्यो त अब मेरो कल डिटेल हेर्दा भने उसँग धेरै कुरा पनि भएको छ त्यस पछाडि मैले म मसँग छैन दाइ भनेपछि उसले मसँग चाहिँ व्यक्तिगत रिस पहिला पनि राखिरहेको थियो पहिला पनि एकचोटि मलाई फसाउन खोजेको थियो पछि उहाँले चाहिँ डबल गेम खेल्नुभयो यता मलाई भवन भाग भन्नुभयो तँलाई फसाइँदैछ ठुलो गिरोह लागेको छ तँलाई तँ एमाले निकटको मान्छे भएको कारणले गर्दा तँलाई फसाइँदैछ Uh, uh, माओवादीले भनेर मलाई यतातिर मेरो साथी थ्रुबाट चाहिँ कुरा गरेर मलाई भाग भनेर डराउनु भयो डराउनु दिनुभयो अनि उता चाहिँ रवि दाई लगायतको टिमलाई उचालेर चाहिँ सिआइबीबाट चाहिँ चाहिँ पैसा खाएर चाहिँ जीवनलाई भगाइयो भनेर एआइजीलाई बदनाम गर्नेलाई त्यहाँ पर्पकण्ड गरेर रवि दाईलाई उचालेर अनि तपाईँको पुरै रवि दाईलाई उचालेर रवि दाईको टिमलाई उचालेर चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्रीज्यूलाई उचालेर मेरो नाम जबरजस्ती लेखियो मलाई जबरजस्ती प्रतिवादी बनायो जब कि त्यही बयान दिँदाखेरि त्यही दावाले म जीवन भन्ने मान्छे यसमा छैन भनेर क्लियर भनेको छ अदालतमा समेत भनेको छ मलाई अहिले बलिको बोक्रो बनाइएको छ मेरो सबै व्यापार व्यवसाय मेरो बिस वर्षदेखि गरेको मेहनत सबै यिनीहरूले डुबाउने भए यो सबै खेल किन स्याम ग्यावालले गरेको छ भने एक त आफू सिआइबीमा आउनु छ र आइजिपीलाई बदनाम गरेर आइजिपी हुनु छ उसको आफ्नो लोभ छ त्यसमाथि उसको पार्टनर चाहिँ मेरो कम्पिटिसन छ बजारमा निराजन भन्ने चाहिँ उसको पार्टनर अवचित पार्टनर ऊ पनि खाद्यान्नको काम गर्छ र उसलाई ऊ अहिले आफै पनि निराजन भन्ने आफै डुबिरहेको छ उसको पैसा निराजन भन्ने कहाँ पैसा करोडौँ रुपियाँ उसको डुबेको छ भन्ने सुनेको छु र अब त्यो मलाई भगायो भने त मलाई यहाँबाट भगायो नेपालबाट भगायो भने त उसको पार्टनरको राम्रो हुने भयो उसको मार्क पार्टनरले मार्केट लिने भयो म बिस वर्षदेखि हेर्नुहोस् मारवाडीका काम गरी गरी आफ्नो व्यापार व्यवसाय गरेर चाहिँ जनालाई रोजगारी दिएको मान्छेलाई आज चाहिँ भाग्नुपर्ने स्थिति बनाए देश छोड्नुपर्ने स्थिति बनाए अब मेरो त्यत्रो हजारजना स्टाफको घर चलिरहेको थियो म आफ्नो देशमा केही गर्छु आफ्नो देशमा उद्योग धन्दा खोलेर हजारौँलाई रोजगारी दिनुपर्छ भन्ने मुन्ने मान्यता बसेर आफ्नै देशमा यत्रो स्ट्रगल गरी गरिकन दुःख गरेर यो लेभलमा पुगेको मान्छेलाई आज यसरी सबैतिरबाट चारैतिरबाट फसाइँदैछ चा। सुनको काम गर्ने मान्छे त अरबौँ रुपियाँ हुन्छ अरबौँ खरबौँ हुन्छ सुनको काम गर्ने मान्छेसँग त मसँग त आफूले यत्रो मार्केटमा के काम गरेको पैसा उठिरहेको छैन मार्केटको पीडा छुट्टै छ ब्याङ्कमा पैसा ब्याङ्कको प्रेसर छुट्टै छ अब त्यसमाथि सिआइबीको तलको डिएसबी दुर्गा दाल र सञ्जय थापा लगायतको टिमले पचास साठी लाख पैसा माग्छ मसँग म दिँदैन पैसा नदिँदाखेरि श्याम गेवाली र उनीहरू मिलेर चाहिँ अब पत्रकारलाई इन्फर्मेसन दिन्छन् कि जीवनलाई बयान गरेर छोडियो भन्छन् अनि त्यहाँ खेलेर मलाई चाहिँ प्रेसर गराएर चाहिँ रवि दाईलाई उचालेर अनि तपाईँको नारायण काजी थ्रुबाट मलाई प्रेसर गरेर जबरजस्ती पुलिसलाई मेरो नाम हाल्न लगाएर प्रतिवादी बनाइन्छ अनि अब आफ्नो ज्यानको सुरक्षाको लागि एकदम जो पनि भएको डर लाग्छ अब भोलि तँलाई लागु हालिदिन्छ यसो गरिदिन्छ गर उसो गरिदिन्छ भनेर पता सुनेपछि के गर्नु अब हुँदाहुँदै बेचारा त्यो अब रुकुम कोहोर भन्नेलाई त्यत्तिकै फसाइँदैछ जबकि उसँग मेरो जिल्लाको नाता मात्रै छ अरू केही पनि छैन ऊ सुनमा पनि छैन न अनुसन्धानमा छ न केही छ न मैले उसलाई त्यो बयान दिने दिन भेटेको छु होइन मान्छेलाई आफ्नो शर्तको लागि यहाँ सबैले फसाएर चाहिँ मलाई चाहिँ बलियो बोक्रा बनाएछन् एउटा राम्रो काम गरेको युवा मान्छे सैँतिस वर्षको उमेरमा यत्रो यत्रो व्यापार व्यवसाय गरेर दुई अर्बको त आर्मीकै ठेक्का गरेको छु मैले आर्मीलाई सामान सप्लाई गरेको छु नेपालमा मारवाडीको मारवाडीहरू व्यवसायहरू छन् नेपाली व्यवसाय कम छन् नेपाली व्यवसायमा यङ यङ जेनेरेसनको उदाहरणै व्यक्ति हो सामाजिक काम गरेको छु मैले आज चाहिँ मलाई फसाउने काम गरिएको छ यो सबै यो चाहिँ खेल खेलमा चाहिँ यो श्याम गेवाली पछाडिको खेलाडी हो श्याम गे अलीले मैले उसलाई आइजी भन्दा पैसा नदिएकै कारणले मलाई र आफू सिआइबीमा आउने उसको दाउको कारणले रवि दाईलाई उचालेर यो सबै गरिँदैछ अब मैले मैले न्याय माग्न कहाँ जाने म अदालतको ढोका ढकढकाउँछु म अदालतमा चाँडै सलेन्डर गर्दछु मैले कुनै गलत गरेको छैन मैले गलत गरेको छैन उसले अब अब आयो अब आयो गोप्य कुरा गर्नु छ भने कारण चाहिँ के हो मैले भन्दाखेरि मैले पैसा मागेको थिएँ उसले बजारभरि हल्ला गऱ्यो मेरो पनि एउटा रेपुटेसन छ हल्ला नगर दाइ अलिक गोप्य कुरा गर न राख न गोपे राख्नुपर्छ नि जे को, को कुरा पनि गोप्य राखौँ कुरा गरौँ भनेर मैले भनेको त्यो एउटा भनेको अर्को कुरा अब एउटा डलर पैसा इमएसमा हालेको भन्ने कुरा आएको छ मैले न हालेको छु न केही गराएको छु मेरो एकजना चिनेको मान्छेलाई एकजना पेमा भन्ने मान्छेको चाहिँ अमेरिका टु अमेरिका बस्ने मान्छेलाई पाँच सात हजार डलर पाँच दस हजार डलर सापाटी उसको मान्छेलाई बिरामी हुँदा चाहिँखेरि सापाटी शुभ प्रताप भन्ने केसीले दिनुभयो शुभ प्रताप भन्ने केसीलाई अमेरिका टु अमेरिका तपाईँको फिर्ता गऱ्यो अब त्यो पाँच हजार दस हजारमा चाहिँ अरब खरबको सुनको काम पाँच हजार दस हजारमा हुन्छ ल भन्नुहोस् यहाँ एउटा एउटा लोजिकल कुरा हुन्छ नि मान्छेलाई फसाउने मलाई त अहिले चाहिँ मलाई फसाएर मलाई देखाएर मलाई चाहिँ ओह्रालो मलाई खेदेर सबै मेरो टाउकोमा हालेर आफू चोकिने गर्नुलाई चाहिँ सबै यो चाहिँ माथि माथिको यो नेताहरूको ग्यारेन्टी डिजाइन ग्यारेन्टी पुलिसको ग्यारेन्टी डिजाइन हो मलाई फसाउनमा मलाई फसाएर चाहिँ म एउटा व्यापारीलाई चाहिँ डुबाएर मलाई बिगारेर चाहिँ हजारौँजनालाई रोजगार बेरोजगार बनाएर चाहिँ के कसरी देश समृद्धि हुन्छ अनि देशमा भएका व्यापारीलाई चाहिँ यसरी लखट्ने यसरी डुबाउने सुनियोजित तरिकाले डुबाउने कुरा गरे भरमा म मात्रै फस्नुपर्ने कुरा गरेकै भरमा फस्ने हो भने त रविजी पनि त फस्नु पर्यो रवि लामी यहाँ लामी छाने गृहमन्त्री पनि त फस्नु पर्यो किनभने उहाँ त बालवाला चाहिँ के अरे तपाईँको गृहमन्त्री हुनुहुन्छ उहाँ त पार्टनर जिबी राईको पार्टनर हो मलाई पनि थाहा छ धेरै कुरा उहाँ पार्टनर गर्ने मान्छे अरू अब घोटाला भइरहेको छ अगाडिमा उहाँ नफस्ने मैले कुरा गरेको भरमा म चाहिँ जेल जानुपर्ने म चाहिँ अपराधी म चाहिँ ठुलो तस्कर भएँ उहाँहरूको टिमलाई स्क्यान्डल गर्नु छ प्रोपोकान्डा गर्नु छ र यी निर्दोष व्यापारीलाई फसाउनु छ उहाँहरूको धेरै कुराहरू मलाई पनि थाहा छ एउटा व्यापारीलाई प्लान गराएर देश समृद्धि हुन्छ हजारजनाको चोर आज बेरोजगार भए आफ्नो ज्यानको सुरक्षा जसलाई पनि डर लाग् जसलाई पनि डर हुन्छ नि यहाँ सबैले आफआफ्नो आप स्वार्थको लागि खेलिरहेछन् अब हामी जस्तो व्यापारीले कसरी देशमा बसेर व्यापार गर्ने हो अब मेरो त्यत्रो सम्पत्ति छ त्यत्रो कारोबार छ यत्रो लोन छ मैले कसरी तिर्ने म नेपालमा आउने वातावरणै छैन मलाई म नेपालमा आएर आफ्नो व्यापार व्यवसाय गर्न चाहन्छु मैले दुनियाँलाई रोजीरोजी दिएको छु मेरो लिनु छ दिनु छ मेरो सबै व्यापारहरू व्यवसायहरू बिग्रिने भयो यसरी म बाहिर बस्दा मलाई नेपाल सरकारले आउने वातावरण मिलाइदिनु पर्यो मेरो यथार्थ कुरा बुझिदिनु पर्यो सुनियो त्यो त्यो तरिकाले मलाई फसाइएको छ म म अगर गलत थिएँ भने मलाई सिआइबीले छोड्दै छोडिदिन्थ्यो नि म निर्दोष भएकै कारणले मलाई सिआइबीले छोडेको हो नि मलाई त जबरजस्ती पोलिटिकल दबाब र तपाईँको उहाँ तपाईँको नारायण गाजीको पोलिटिकल दबाबले पुलिसले मेरो नाम अन्तिममा हालेको छ अगर म गलत थिएँ भने त मलाई सुरुमै अनुसन्धान गर्थ्यो मैले सम्पूर्ण एसएमएसको मैले त्यहाँ जवाब दिएको छु मैले ल्याब चाहिँ हानेर म निस्केको छु मलाई कुनै पछि आउनु ता, तारिकमा छोडेको होइन मलाई बयान दिएको सात दिन पछाडि चाहिँ मेरो नाम के अरे मलाई सात दिन पछाडि मेरो नाम प्रतिवादी गरिँदैछ त्यो कुरा पनि श्याम गावलीले चाहिँ यतापट्टि मलाई भगाउने उतापट्टि मलाई फसाउने श्याम गावलीको रणनीति हो यो सबै thank <laughs>